गर्ने हो साह्रै नै सोझी छु, साह्रै नै सोझी छु। तिमी जस्तै हो मायालु खोजी छु, कति राम्रो दमाईको छोरो। हे का छोड्युला केही टुङ्गो नलाई त, केही टुङ्गो नलाई त, जात्रै सोझी हो लागेन मलाई त। कति राम्री मगरकी छोरी। तिमीले मलाई कुन ठाउँमा भेट्यौ र, कुन ठाउँमा भेट्यौ र, मलाई केमा हो बैमानी देख्यौ र, कति राम्रो दमाईको छोरो। हे भन्थे पुर्खा त्यस्तो सा घर हुन्न, त्यस्तो सा घर हुन्न, धेरै लाली हो लाउनेको भर हुन्न। कति राम्री मगरकी छोरी। हे तिम्रो थरमा मेरो नाम मुछम त, मेरो नाम मुछम त, त्यसो भए हो मलाली पुछम त, कति राम्रो दमाईको छोरो। हे भन न त माया कुन सालकी छौ, माया कुन सालकी छौ, तिमी अलि हो नक्कली खालकी छौ। कति राम्री मगरकी छोरी। हे मन बिगार्न जाने छौ साराको, जाने छौ साराको, तिमी पनि हो छौ ट्यापे पाराको, कति राम्रो दमाईको छोरो। नजर कता होला खै पल्काको, होला खै पल्काको, कालो चस्मा हो टाउकामा टल्काको, कति राम्रो दमाईको छोरो, कति राम्रो दमाईको छोरो। बादम क्या हो मायाको डोरो, होला खै पल्काको, होला खै पल्काको, कालो चस्मा हो टाउकामा टल्काको, कति राम्रो दमाईको छोरो, कति राम्रो दमाईको छोरो। बादम क्या हो मायाको डोरो, कति राम्रो दमाईको छोरो, बादम क्या हो मायाको डोरो। हे बुझ्नै गाह्रो म मान्छे के रहेछु, म मान्छे के रहेछु, तिमलाई मात्रै हो हेरेको हेरेछु। कति राम्री मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाह्र क्या हो मायाको डोरी। म मान्छे के रहेछु, म मान्छे के रहेछु, तिमीलाई मात्रै हो हेरेको हेरेछु। कति राम्री मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाह्र क्या हो मायाको डोरी। कति राम्री हो मगरकी छोरी, बाह्र क्या हो मायाको डोरी। हे के भनेर बोलाउने थाहा छैन, बोलाउने थाहा छैन, अहिलेसम्म हो केही साइनो पाछैन। कति राम्रो दमाईको छोरो, कति राम्रो दमाईको छोरो। बादम क्या हो मायाको डोरो, बोलाउने थाहा छैन, बोलाउने थाहा छैन, अहिलेसम्म हो केही साइनो पाछैन। कति राम्रो दमाईको छोरो, कति राम्रो दमाईको छोरो। बादम क्या हो
कति राम्रे हौ त नि सारै हौ त नि सारै एउटा साइनो लगामला बिस्तारै कति राम्री मगरकी छोरी कति राम्री हो मगरकी छोरी बादम क्या हो मायाको डोरी राम्ररी सारै हौ त नि सारै एउटा साइनो हो लगाउला बिस्तारै कति राम्री मगरकी छोरी कति राम्री हो मगरकी छोरी बादम क्या हो मायाको डोरी कति राम्री हो मगरकी छोरी बादम क्या हो मायाको डोरी। हे माया भन्दा मन अन्तै सर्छ कि मन अन्तै सर्छ कि सोल्टी भन्दा हो अप्ठ्यारो पर्छ कि कति राम्रो हो दमाईको छोरो कति राम्रो हो दमाईको छोरो बादम क्या हो मायाको डोरो मन अन्तै सर्छ कि मन अन्तै सर्छ कि सोल्टी भन्दा हो अप्ठ्यारो पर्छ कि कति राम्रो हो दमाईको छोरो कति राम्रो हो दमाईको छोरो बादम क्या हो मायाको डोरो कति राम्रो हो दमाईको छोरो बादम क्या हो मायाको डोरो। ए यस्तो लाग्छ यो ज्यानलाई मन दियो यो ज्यानलाई मन दियो मगर्नीले हो सोल्टी पो भनिदियो कति राम्री मगरकी छोरी कति राम्री हो मगरकी छोरी बादम क्या हो मायाको डोरी यो ज्यानलाई मन दियो यो ज्यानलाई मन दियो मगर्नीले हो सोल्टी पो भनिदियो कति राम्री मगरकी छोरी कति राम्री हो मगरकी छोरी बादम क्या हो मायाको डोरी कति राम्री हो मगरकी छोरी बादम क्या हो मायाको डोरी। हे कति राम्रो बनेर आएको तिमी बिहे हो भएको कि नभएको कति राम्रो हो दमाईको छोरो कति राम्रो हो दमाईको छोरो बादम क्या हो मायाको डोरो बनेर आएको तिमी बिहे हो भएको कि नभएको कति राम्रो हो दमाईको छोरो कति राम्रो हो दमाईको छोरो बादम क्या हो मायाको डोरो कति राम्रो हो दमाईको छोरो बादम क्या हो मायाको डोरो। हे सिधै सोध्यौ मायाले बेभाको तिमीले पहिला भन न के भएको कति राम्री मगरकी छोरी कति राम्री हो मगरकी छोरी बादम क्या हो मायाको डोरी मायाले बेभाको तिमीले पहिला भन न के भएको कति राम्री मगरकी छोरी कति राम्री हो मगरकी छोरी बादम क्या हो मायाको डोरी कति राम्री हो मगरकी छोरी बादम क्या हो मायाको डोरी। हे साँचो कुरा कसरी खोलाम तिमीलाई साँचो हो बोलाम कि झुट बोलाम कति राम्रो हो दमाईको छोरो कति राम्रो हो दमाईको छोरो बादम क्या हो मायाको डोरो कसरी खोलाम तिमीलाई साँचो हो बोलाम कि झुट बोलाम कति राम्रो हो
सोध्छु फेरि आउनी र जानीलाई आउनी र जानीलाई झुट बोल्न नि हो आउँछ र नानीलाई कति राम्री मगरकी छोरी कति राम्री हो मगरकी छोरी बाँधौँ क्या हो मायाको डोरी आउनी र जानीलाई आउनी र जानीलाई झुट बोलानी हो आउँछ र नानीलाई कति राम्री मगरकी छोरी कति राम्री हो मगरकी छोरी बाँधौँ क्या हो मायाको डोरी कति राम्री हो मगरकी छोरी बाँधौँ क्या हो मायाको डोरी हे मगर्नी हो साह्रै नै सोझी छु साह्रै नै सोझी छु तिमी जस्तै हो मायालु खोजी छु कति राम्रो हो दमाईको छोरो कति राम्रो हो दमाईको छोरो बाँधौँ क्या हो मायाको डोरो साह्रै नै सोझी छु साह्रै नै सोझी छु तिमी जस्तै हो मायालु खोजी छु कति राम्रो हो दमाईको छोरो कति राम्रो हो दमाईको छोरो बाँधौँ क्या हो मायाको डोरो कति राम्रो हो दमाईको छोरो बाँधौँ क्या हो मायाको डोरो हे कहाँ छोड्युला केही टुङ्गो नलाई त केही टुङ्गो नलाई त जात्रै सोझी हो लागेन मलाई त कति राम्री मगरकी छोरी कति राम्री हो मगरकी छोरी बाँधौँ क्या हो मायाको डोरी केही टुङ्गो नलाई त केही टुङ्गो नलाई त जात्रै सोझी हो लागेन मलाई त कति राम्री मगरकी छोरी कति राम्री हो मगरकी छोरी बाँधौँ क्या हो मायाको डोरी कति राम्री हो मगरकी छोरी बाँधौँ क्या हो मायाको डोरी तिमीले मलाई कुन ठाउँमा भेट्यौ र कुन ठाउँमा भेट्यौ र मलाई केमा हो बैमानी देख्यौ र कति राम्रो हो दमाईको छोरो कति राम्रो हो दमाईको छोरो बाँधौँ क्या हो मायाको डोरो कुन ठाउँमा भेट्यौ र कुन ठाउँमा भेट्यौ र ममा के को हो बैमानी देख्यौ र कति राम्रो हो दमाईको छोरो कति राम्रो हो दमाईको छोरो बाँधौँ क्या हो मायाको डोरो कति राम्रो हो दमाईको छोरो बाँधौँ क्या हो मायाको डोरो हे भन्थे पुर्खा त्यस्तो छ घर हुन्न त्यस्तो छ घर हुन्न धेरै लाली हो लाउनेको भर हुन्न कति राम्री मगरकी छोरी कति राम्री हो मगरकी छोरी बाँधौँ क्या हो मायाको डोरी त्यस्तो छ घर हुन्न त्यस्तो छ घर हुन्न धेरै लाली हो लाउने छ घर हुन्न कति राम्री मगरकी छोरी कति राम्री हो मगरकी छोरी बाँधौँ क्या हो मायाको डोरी कति राम्री हो मगरकी छोरी बाँधौँ क्या हो मायाको डोरी हे तिम्रो थरमा मेरो नाम मुछम त मेरो नाम मुछम त त्यसो भए हो मलाली पुछम त कति राम्रो हो दमाईको छोरो कति राम्रो हो दमाईको छोरो बाँधौँ क्या हो मायाको डोरो मेरो नाम मुछम त मेरो नाम मुछम त त्यसो भए हो मलाली पुछम त कति राम्रो हो दमाईको छोरो कति राम्रो हो दमाईको छोरो बाँधौँ क्या हो मायाको डोरो कति राम्रो हो दमाईको छोरो बाँधौँ क्या हो मायाको डोरो हे जिन्दगीमा जे सोच्यो त्यही हुन्न जे सोच्यो त्यही हुन्न
जति लाली हो पुछे नि केही हुन्न कति राम्री मगरकी छोरी कति राम्री हो मगरकी छोरी बाँधौँ क्या हो मायाको डोरी जे सोच्यो त्यही हुन्न जे सोच्यो त्यही हुन्न जति लाली हो पुछे नि केही हुन्न कति राम्री मगरकी छोरी कति राम्री हो मगरकी छोरी बाँधौँ क्या हो मायाको डोरी कति राम्री हो मगरकी छोरी बाँधौँ क्या हो मायाको डोरी हे गैन आँखा यो सिउँदो खालीमा यो सिउँदो खालीमा केटी राम्री हो उठाइको लालीमा कति राम्रो दमाईको छोरो कति राम्रो दमाईको छोरो बाँधौँ क्या हो मायाको डोरो यो सिउँदो खालीमा यो सिउँदो खालीमा केटी राम्री हो उठाइको लालीमा कति राम्रो दमाईको छोरो कति राम्रो दमाईको छोरो बाँधौँ क्या हो मायाको डोरो कति राम्रो दमाईको छोरो बाँधौँ क्या हो मायाको डोरो हे भन न त माया कुन सालकी छौ माया कुन सालकी छौ तिमी अलि हो नक्कली खालकी छौ कति राम्री मगरकी छोरी कति राम्री हो मगरकी छोरी बाँधौँ क्या हो मायाको डोरी माया कुन सालकी छौ माया कुन सालकी छौ तिमी अलि हो नक्कली खालकी छौ कति राम्री मगरकी छोरी कति राम्री हो मगरकी छोरी बाँधौँ क्या हो मायाको डोरी कति राम्री हो मगरकी छोरी बाँधौँ क्या हो मायाको डोरी हे मन बिगार्न जाने छौ साराको जाने छौ साराको तिमी पनि हो छौ ट्यापे पाराको कति राम्रो दमाईको छोरो कति राम्रो दमाईको छोरो बाँधौँ क्या हो मायाको डोरो जाने छौ साराको जाने छौ साराको तिमी पनि हो छौ ट्यापे पाराको कति राम्रो दमाईको छोरो कति राम्रो दमाईको छोरो बाँधौँ क्या हो मायाको डोरो कति राम्रो दमाईको छोरो बाँधौँ क्या हो मायाको डोरो हे तिमीलाई एउटा चाहिन्छ होला नि चाहिन्छ होला नि धेरै सुल्टी लाइन्छन् होला नि कति राम्री मगरकी छोरी कति राम्री हो मगरकी छोरी बाँधौँ क्या हो मायाको डोरी चाहिन्छ होला नि चाहिन्छ होला नि धेरै सोल्टी लाइन्छन् होला नि कति राम्री मगरकी छोरी कति राम्री हो मगरकी छोरी बाँधौँ क्या हो मायाको डोरी कति राम्री मगरकी छोरी बाँधौँ क्या हो मायाको डोरी हे एउटा मान्छे थेउमा नपरेको थेउमा नपरेको त्यही मान्छेले हो ठुला कुरा गरेको कति राम्रो दमाईको छोरो कति राम्रो दमाईको छोरो बाँधौँ क्या हो मायाको डोरो थेउमा नपरेको त्यही मान्छेले हो ठुला कुरा गरेको कति राम्रो दमाईको छोरो कति राम्रो दमाईको छोरो बाँधौँ क्या हो मायाको डोरो कति राम्रो